हेलो साथीहरु है आज चाहिँ फेरि चाहिँ ट्रिग्नोमेट्रीको हामी साइनलो अगाडिको भिडियोमा गरिसक्यो यसमा कसलोङ कसलोङ गर अनि त्यसपछि अर्को भिडियोमा अन्त यसमै है यो चाहिँ गरौँला फर्स्टमा है के गर्नु पऱ्यो हाम्रो कोसाइन है कोसाइन लोको लागि हामीले के गर्नुपर्छ तिनवटा ट्राइङ्गल है जसमा हामी के गर्छौँ एक्युट अनि राइट अनि अब्ट्युस है तिनवटा ट्राइङ्गल लिन्छ अनि त्यसबाट है हामी कोस्लो प्रो गर्छौँ भनेपछि हाम्रो कस्लोहरू के छ है त्यो लेखौँ फर्स्टमा है कस ए इजकल टु के छ भनेपछि हाम्रो कस ए इजकल बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बराबर के छ टु बी सी छ है अर्को के छ भनेपछि कस बी इजकल टु के छ ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर इज डिभाइड बाई के छ टु एसी अर्को के छ हाम्रो कस सी इजकल टु के छ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर डिभाइड बाई टु ए सी छ है कता है तिनवटा ट्राइङ्गल ल्याउँ एउटा चाहिँ के हुन्छ एक्युट हुन्छ अर्को चाहिँ अब्ट्युस ल्याउँ एउटा अब्ट्युस अनि अर्को चाहिँ हामी राइट एङ्गल ट्राइङ्गल ल्याउँ यो 90 डिग्री भयो यो मैले ए माने यसलाई बी अनि यसलाई सी भनेपछि यो एडी एउटै ठाउँमा हुन्छ ए अनि यो बी अनि सी यहाँबाट है 90 डिग्री हुन्छ यो हाम्रो के हुन्छ डी हुन्छ यहाँबाट ठ्याक्कै 90 डिग्री ड्रप गर्नु है पर्पेन्डिकुलर ए भयो यो बी भयो यो सी भयो अनि यो डी भयो है अब चाहिँ है फिगर यो मलाई फर्स्ट माने यसलाई सेकेन्ड है यसलाई थर्ड है यसमा के हुन्छ फ्रम फिगर फर्स्टमा है यो कुन भयो हाम्रो एक्युट एङ्गलमा है के छ हाम्रो एडी पर्पेन्डिकुलर टु बिसी छ हामीले यसमा के हुन्छ साइन बी लियो है साइन बी हाम्रो के हुन्छ बी पी बाई एच हुन्छ भनेपछि पी के भयो यो है एडी बी एङ्गल छ भनेपछि एङ्गलको अगाडिको भाग पी भयो अनि बी के पी बाई एच हुन्छ भनेपछि एच के भयो 90 डिग्रीको अगाडिको भाग भनेपछि के हुन्छ यो ए अनि बी सी छ है यहाँ ठुलो भनेपछि यहाँ स्मल सी है यसको डिस्टेन्स के हुन जान्छ स्मल सी भनेपछि एडी डिभाइड बाई एबीको ठाउँ हामीले के लेख्न पायो स्मल सी अब हाम्रो एडी इजकल टु के भयो एडी इजकल टु हाम्रो सी साइन बी आयो है अब त्यसपछि हामी सेकेन्डमा कस पनि लिन्छौँ कस बी इजकल टु के हुन्छ बी बाई एच हुन्छ अनि बीको ठाउँमा हाम्रो के भयो एङ्गल नभएको अगाडिको भाग हुन्छ भनेपछि यो बी अनि डी डिभाइड बाई एच के भयो ए अनि बी है 90 डिग्रीको ठ्याक्कै अगाडिको भाग भनेपछि बी डी डिभाइड बाई एच के भयो एबी है एबीको भ्यालु सी अब के लेख्नु पायो हामीले बी डी इजकल टु हाम्रो के हुन्छ सी कस बी भयो है अब है हामीलाई के हुन्छ भनेपछि लास्टमा गएर एच स्क्वायर इजकल टु पी स्क्वायर अनि बी स्क्वायर गर्नु पऱ्यो यस त हाम्रो आइसकेछ हाम्रो के छ यहाँ यो के भयो हाम्रो पी पनि आइसक्यो अब यति भाग है डी अनि सी निकाल्नु पऱ्यो डिसी निकाल्नु पऱ्यो अनि डिसी हाम्रो डिसी निकाल्नको लागि के गर्ने बी अनि सीबाट के गर्ने यति घटाइदिएपछि त हाम्रो बिडी घटाइदिएपछि हाम्रो के हुन्छ डिसी आउँछ भनेपछि बिसीको भ्यालु के छ बिसीको भ्यालु ए हुन्छ भनेपछि यति के हुनुभयो स्मल ए भयो अनि माइनस यो के भयो बी अनि डीको भ्यालु के आएको छ सी कस बी आयो ए हाम्रो डिसीको भ्यालु यहाँबाट आयो अब चाहिँ हामी के जाउँ फिगर फिगर थर्डमा जाउँ सेकेन्डमा जाउँ है सेकेन्डमा हामी यसमा पनि है के लेखौँ भनेपछि फ्रम फिगर थर्डमा है फ्रम फिगर सेकेन्ड है यो सेकेन्ड छ फिगर सेकेन्डमा के छ हाम्रो एडी पर्पेन्डिकुलर टु डी अनि सी लेखिदिए अनि त्यसपछि हामी यसमा है हामीलाई यो एङ्गल चाहिरहेछ भनेपछि यो पुरै कति भयो 180 भयो 180 यताबाट घटाइदियो भनेपछि यो एङ्गल आउँछ
भने पछि साइन एक सय असी माइनस बीए म यताको एङ्गललाई बी लेखे बी भनेर दिएपछि यताको एङ्गललाई अनि इक्वल टु अब साइन के हुन्छ पी बाई एच हुन्छ भनेपछि एङ्गलको अगाडिको के भयो पी भयो एडी अनि डिवाइड बाई एच भनेपछि एन डिग्रीको अगाडिको भाग भनेपछि ए अनि बीए अब एडी डिवाइड बाई एबी कति भयो सी को यो भनेपछि स्मल सी भयो भनेपछि स्मल सी आयो अनि एडी यो भ्यालु यहाँबाट के आउँछ पहिला है साइनको कुरा पनि बुझौँ यहाँ साइन एक सय अस्सीमा साइन चेन्ज हुँदैन भनेपछि साइन भयो अनि सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ पोजिटिभ हुन्छ भनेपछि साइन बी आयो त्यसपछि एडी बाई सी अनि हाम्रो यहाँबाट एडीको भ्यालु के हुन्छ सी साइन बी आयो ए अब है कसमा पनि कस एक सौ अस्सी माइनस बी भयो जसको कसको के हुन्छ भनेपछि बी बाई एच हुन्छ भनेपछि के न एङ्गल यहाँ केही छैन भनेपछि यसको अगाडिको भाग के भयो बी भयो भनेपछि के भयो बी डी डिभाइड बाई एचको भ्यालु हाम्रो कति छ 90 डिग्रीको अगाडिको भाग एबी भयो एबीको कति छ भ्यालु सी छ भनेपछि म डाइरेक्ट सी लेखिदिएँ अनि यसमा है कस एक सय अस्सीमा चेन्ज हुँदैन भनेपछि कस आयो अनि यो बी आयो अनि सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ साइन कस एक पोजिटिभ हुन्छ भने कस के हुन्छ माइनस हुन जान्छ भनेपछि बिडी बाई सी भनेपछि हाम्रो के हुन्छ बिडी बिडी इजकल टु माइनस सी कस बी हुन्छ है अब चाहिँ यसमा पनि है हामीलाई के चाहिन्छ डिसी चाहिन्छ भनेपछि डिसी निकाल्नको लागि यसमा के गर्नु पऱ्यो यो बिसी प्लस बिडी जोड्नु पऱ्यो भनेपछि सिबी ए यो सी बी प्लस बिडी ए प्लस बिडी जोड्नु पऱ्यो अनि हाम्रो सिबीको भ्यालु है ठुलो एको ठ्याक्क अगाडिको के हुन्छ स्मल ए हुन्छ है स्मल ए हुन्छ भनेपछि यो स्मल ए भयो अनि हाम्रो यहाँ बिडीको भ्यालु के आउँछ माइनस माइनस के आउँछ सी कस बी ए सी कस बी आछ है अब यहाँ हाम्रो डिसीको भ्यालु आइसक्यो अब चाहिँ हामी के जान्छौँ फिगर थर्डमा जान्छौँ के छ यहाँ राइट एङ्गल छ है यसमा के छ हाम्रो ए अनि बी ए दुइटै के छ एउटै ठाउँमा छ एबी इजकल टु एडी एउटै ठाउँमा छ यो हाम्रो सी भनेपछि यति के भयो स्मल सी भयो भनेपछि यसलाई स्मल सी लेख्न पायो अब यसलाई निकाले पनि भयो नत्र हाम्रो अगाडि निकालिसकेको छ एडीको भ्यालु डाइरेक्ट है एडीको भ्यालु यहाँ हामी निकालिसकेको छौँ के भनेपछि सी साइन बी अनि यसमा है अब बिसी इजकल टु सी डी इजकल टु यो कति हुन्छ ए भनेपछि यो ठ्याक्कै हाम्रो कति भयो स्मल ए भयो भने ए लेख्न पायो अनि हाम्रो के भयो सिडीको भ्यालु है सिडीको भ्यालु हामी यहाँ निकालेर राखेछौँ त्यही भ्यालु है सेम हुन्छ तिनवटैमा हामीलाई के हुन्छ तिनवटैमा सेम आउँछ भनेपछि हाम्रो ट्राइङ्गल रुलमा के हुन्छ भने कोसेन्ट कस लोमा तिनवटै ट्राइङ्गलमा सेम देखाउनु पऱ्यो है भनेपछि यसलाई यो राइट राइट एङ्गल ट्राइङ्गलमा त्योमा पनि त सेमै आउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ भनेपछि प्रुभ गरेर दिइसक्यो त है अब त्यही कुरा अब साइलमा एक्युटमा पनि निकाल्यो त्यसपछि अप्टिक्समा पनि निकाल्यो अनि हाम्रो चाहिँ यो राइट एङ्गलमा पनि त्यही आउँछ है अब चाहिँ है के गरौँ पछि अब है ट्राइङ्गल एबिसीमा हामी के गरौँ एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायरमा हाम्रो एचको ठाउँमा के छ एसी छ भनेपछि एसीको स्क्वायर भयो अनि पीको ठाउँमा के छ यो हाम्रो यसको एङ्गलको अगाडिको भाग के छ यो पी छ भनेपछि एडीको स्क्वायर भयो एडीको स्क्वायर प्लस त्यसको पछि के भयो डिसीको स्क्वायर है भनेपछि एसीको भ्यालु कति छ एसीको भ्यालु हाम्रो ठ्याक्कै बीको अगाडि भयो भनेपछि यो स्मल बी भयो यति त स्मल बी भयो अब के भयो हामी यहाँ बीको स्क्वायर लेख्न पाइयो अब ए अनि डीको ठाउँमा है हामीले एडीहरूको भ्यालु के निकाल्छ एडीको तिनवटै सेम छ एडी भनेपछि यो के भयो सी स्क्वायर साइन स्क्वायर बी भयो अनि डिसीको भ्यालु यहाँबाट हालिदियो भनेपछि ए माइनस सी कस बी भयो है अब यो के अनि यसलाई सिम्प्लिफाई गर्ने भनेपछि सी स्क्वायर साइन स्क्वायर बी प्लस ए स्क्वायर हुन्छ यहाँ अनि ए स्क्वायर माइनस टू एसी कस बी प्लस के हुन्छ यहाँ
सी स्क्वायर अनि कस स्क्वायर बी भयो रे सी स्क्वायर अनि कस स्क्वायर बी यहाँ के छ हाम्रो यहाँ योमा योमा हेर्नु है सी सी मिलिरहेछ भनेपछि यहाँबाट हामीले के गर्ने सी कमन लिने भनेपछि बी स्क्वायर अनि यहाँबाट सी स्क्वायर कमन लियो भनेपछि साइन स्क्वायर बी अनि के भयो प्लस कस स्क्वायर बी बाँकी भयो अनि अनि यो प्लस ए पनि बाँकी बस्यो ए स्क्वायर पनि बाँकी बस्यो अनि माइनस टू ए सी कस बी पनि बाँकी बस्यो यति बराबर हामी वान पढेछौँ भनेपछि बी स्क्वायर इज इक्वल टू सी स्क्वायर प्लस ए स्क्वायर माइनस टू ए सी कस डी बाँकी बस्यो अब यसलाई यता यतातिर ल्याउँ भनेपछि त्यो के हुन्छ टू ए सी कस डी अनि इक्वल टू सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर लेख्न पायो अब सी अब है हाम्रो के हुन्छ यहाँ सी कस कस बी इक्वल टू सी स्क्वायर है कस बी इक्वल टू हामीले यहाँ के गर्न पायो सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर है बी स्क्वायर डिवाइड बाई यो के गर्यो तल गयो टू ए सी ए टू ए सी भनेपछि हामीले यति ए कस बी भनेपछि हाम्रो सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर बाई टू एसी आयो त्यो चाहिँ यसरी अब सिमिलरली अरू पनि है कस एको पनि अनि कस सीको पनि है यसरी नै प्रुफ हुन्छ मैले कुरा लेखेपछि हाम्रो चाहिँ यो कस लो यहीँ समाप्त हुन्छ अर्को चाहिँ यो रह्यो यसको लागि पनि अर्को भिडियोमा है अहिले यो पार्ट सेकेन्ड भयो अब पार्ट थर्डमा है एकदम सिम्पल सजिलो एकदम सजिलो छ त्यो पनि बनाइदिउँ ल थ्याङ्क यू फर वाचिङ है